साथीहरु अब म तपाईहरुलाई यहाँ मोबाइल स्क्रिनमा लगेर जाँदैछु। तपाईहरु पनि आफ्नो मोबाइललाई खोल्नु होला। मोबाइललाई सिम्पली खोलिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मैले वाइटी स्टुडियोमा तपाईहरुलाई एक्जाम्पलको लागि देखाउँदैछु। पहिलो नम्बरमा साथीहरु तपाईहरुले चाहिँ के चेक गर्नुस् भन्दाखेरि जस्तै कि तपाईले चाहिँ भिडियो के को विषयमा बनाउँदै हुनुहुन्छ, कस्तो खालको भिडियो बनाउँदै हुनुहुन्छ, तपाईहरुले चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि तपाईहरुको क्याटेगोरी। अब तपाईहरुले चाहिँ क्याटेगोरी कसरी सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँदै छु। प्राय गरी धेरै युट्युबरले चाहिँ यहाँनिर मिस्टेक गर्ने गर्दछ। भिडियो जति नै राम्रो बनाए पनि तपाईको भिडियो चाहिँ किन भाइरल हुँदैन भन्दाखेरि यहाँनिर तपाईले चाहिँ मिस्टेक गर्दै हुनुहुन्छ। तपाईले क्याटेगोरी चुज गर्न चाहिँ मिस्टेक गर्दै हुनुहुन्छ। अब तपाईहरुलाई म पहिलो नम्बरमा सिकाउँदै छु क्याटेगोरी चुज गर्ने तरिका। तपाईले यहाँनिर म देखाउँदै छु। अब तपाईको चाहिँ क्याटेगोरी चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। अब जस्तै कि यहाँनिर अब म तपाईहरुलाई सुरुदेखि देखाउँदै छु। अब साथीहरु तपाई यदि कार, मोटरसाइकल, बाइकल यस्तो अब के को विषयमा चाहिँ तपाईले बनाउँदै हुनुहुन्छ भने गाडीको विषयमा यस्तो गाडीहरु को विषयमा बनाउँदै हुनुहुन्छ भने कार एन्ड बाइकल्स भन्ने चाहिँ तपाईले चाहिँ क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, यदि तपाईले चाहिँ कसैले हँसाउनुहुन्छ, हँसाउने खालको भिडियोहरु चाहिँ हाल्दै हुनुहुन्छ, त्यस्तो खालको भने चाहिँ तपाईले चाहिँ कमेडी हाल्नुपर्ने हुन्छ। र तेस्रो नम्बरमा यदि तपाईले कसैले चाहिँ सिकाउनुहुन्छ, कुनै ज्ञानहरु दिनुहुन्छ, ज्ञानको कुराहरु चाहिँ दिनुहुन्छ, शिक्षा जस्तो भिडियो चाहिँ तपाईले चाहिँ च्यानलबाट दिनुहुन्छ भने यो चाहिँ एजुकेसनलमा पर्दछ। त्यही भएर एजुकेसन चुज गर्नुपर्ने हुन्छ। त्यस्तै साथीहरु अब तपाईले चाहिँ कसैलाई चाहिँ अब नाचेको चाहिँ देखाउँदै हुन्छ, कसैलाई चाहिँ रमाइलो केही कुराहरु चाहिँ कथाहरु सिकाउँदै हुन्छ, यस्तो खालको चाहिँ तपाईले चाहिँ बनाउनुहुन्छ भिडियो भने तपाईले चाहिँ इन्टरटेनमेन्ट चुज गर्नुपर्ने हुन्छ। र अर्को कुरा साथीहरु अब यदि तपाईले चाहिँ कुनै पनि चलचित्रको बारेमा कुनै पनि कथाहरु चाहिँ भन्दै हुनुहुन्छ, फिल्मको बारेमा यो फिल्मले चाहिँ यति कमायो उति कमायो अथवा यो फिल्म यस्तो छ भन्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईले चाहिँ फिल्म एन्ड एनिमेसन भनेर चाहिँ तपाईले चाहिँ क्याटेगोरी चुज गर्नुपर्छ। अब जस्तै कि तपाईले पबजी खेल्दै हुन्छ अथवा चाहिँ केही अब त्यस्तो कुनै अनलाइन गेमहरु खेल्दै हुनुहुन्छ भने यसको चाहिँ तपाईले चाहिँ गेमिङ बनाउनु पर्ने हुन्छ। अब तपाईले चाहिँ कुनै पनि गीतको म्युजिकहरु या त गीतहरु अपलोड गर्नुहुन्छ, गीतको लिरिक्सहरु बनाउनुहुन्छ भने चाहिँ तपाईले चाहिँ म्युजिक बनाउनु पर्ने हुन्छ। सरी। र कुनै पनि तपाईले चाहिँ खबर दिनुहुन्छ, जानकारी कसैले दिँदै हुनुहुन्छ, यस्तो खालको राजनीतिको बारेमा केही भन्दै हुनुहुन्छ या त कुनै पनि जानकारी दिनुहुन्छ भने तपाईले न्यूज एन्ड पोलिटिक्स भनेर चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब अर्को तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु है, म तपाईहरुलाई देखाउँदै छु। यहाँनेरि अहिले तपाईको चाहिँ मिनी ब्लग्सहरु चाहिँ धेरै चलेको छ। यसमा चाहिँ तपाईले चाहिँ सानोतिनो कुराहरु चाहिँ कैद गर्नु छ, कहाँ घुम्दै हुनुहुन्छ, त्यस्तो कुराहरु चाहिँ तपाईले चाहिँ आफूले चाहिँ घुमेको कुराहरु चाहिँ खिच्दै हुनुहुन्छ भने यो चाहिँ तपाईले चाहिँ पिपल एन्ड ब्लग्स भनेर तपाईले चाहिँ सिम्पली चुज गर्नु होला। त्यस्तै तपाईले चाहिँ अर्को कुरा पेट एन्ड एनिमल, अब तपाईले चाहिँ जनावरको बारेमा केही कुरा चाहिँ जानकारी दिनुहुन्छ या त जनावरको भिडियोहरु खिच्दै हुन्छ या त जनावर के गर्दैछ, कुन जनावर कस्तो हुन्छ भन्ने कुरा चाहिँ जनावरको बारेमा चाहिँ तपाईले भिडियोहरु बनाउँदै हुनुहुन्छ भने यसमा चाहिँ तपाईले चाहिँ पेट एन्ड एनिमल भनेर चाहिँ अब तपाईले चाहिँ क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। अब जस्तै कि तपाईले चाहिँ कुनै कुरा मोबाइलको बारेमा जानकारी दिँदै हुनुहुन्छ या त कुनै अब टिभीको बारेमा जानकारी दिँदै हुन्छ, कुनै पनि यस्तो टेक्नोलोजी कुराहरु चाहिँ जानकारी दिँदै हुनुहुन्छ भने तपाईले साइन्स एन्ड टेक्नोलोजी चुज गर्नुपर्ने हुन्छ। अब जस्तो कि तपाईले चाहिँ लाइभ फुटबलहरु चाहिँ गेम भएकोहरु चाहिँ तपाईले देखाउँदै हुनुहुन्छ या त त्यसको बारेमा भन्दै हुनुहुन्छ, भलिबलको बारेमा केही भन्दै हुनुहुन्छ, कुनै पनि गेमहरु चाहिँ भन्दै हुनुहुन्छ भने यो चाहिँ स्पोर्ट हुन्छ। अब तपाई अब कहाँ घुम्दै छु, के घुम्ने, कसरी घुम्ने भन्ने कुराहरु चाहिँ यो यसको प्लेनको टिकट यति पर्छ, उस्तो पर्छ, यो गाडीको टिकट यति पर्छ भन्ने खालको बनाउँदै हुनुहुन्छ नि साथीहरु तपाईले चाहिँ ट्राभल एन्ड इभेन्ट भनेर चाहिँ चुज गर्नुपर्ने हुन्छ। ओके साथीहरु, अब यो पहिलो विषय भयो। अब म तपाईले चाहिँ दोस्रो ट्रिक सिकाउन गइरहेको छु साथीहरु है। अब दोस्रो ट्रिक चाहिँ तपाईलाई चाहिँ मान्नु एउटा कुरो चाहिँ म तपाईहरुलाई चाहिँ प्राय गरी मैले नेपाली च्यानललाई चाहिँ यो एउटा च्यानल चाहिँ यहाँ टेक्निकल टिच है, सिम्पली यसलाई चाहिँ मैले खोल्छु। अब सिम्पली म यो टेक्निकल टिचले चाहिँ नेपालीमा चाहिँ यो च्यानललाई चाहिँ मैले चाहिँ फलो गर्छु है। यो च्यानललाई मैले फलो गर्छु जस्तो कि यो च्यानलको भिडियो चाहिँ जस्तो प्राय गरी मैले यस्तै खालको भिडियोहरु चाहिँ बनाउँछु, ज्ञानगुणको कुराहरु दिन्छु र यो च्यानल कस्तो छ भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अब कुन क्याटेगोरीमा पर्छ भन्ने कुरा अब तपाईले थाहा हुँदैन। यदि तपाईले थाहा हुँदैन, त्यो थाहा नभएको बेला चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि सिम्पली यहाँनेरि तीनटा डट छ माथि साथीहरु, यहाँनेर चाहिँ तपाईले चाहिँ क्लिक गरेर शेयरमा जानुस्, त्यसपछि कपी गर्नुस्। लिंक कपी गरिसकेपछि तपाई अब क्रोममा जानुस् साथीहरु। क्रोममा गइसकेपछि तपाईले के गर्नुस् भन्दाखेरि सिम्पली यहाँनेर चाहिँ तपाईले चाहिँ क्रोममा गएर चाहिँ सिम्पली यहाँनेरि तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ socialblad.com भनेर है। सिम्पली तपाईले चाहिँ socialblad.com है,
socialblood.com भनेर चाहिँ यहाँ मैले चाहिँ हाल्दैछु .com ओके यसरी तपाईले चाहिँ हाल्नुस् यसरी हालेपछि तपाईले चाहिँ यहाँनेरि सबैभन्दा माथिको यसलाई चाहिँ सिम्पली क्लिक गर्नुस् यसलाई क्लिक गरेपछि सब साथीहरु तपाईले चाहिँ यस्तो खालको इन्टरफेस पाउनुहुन्छ है यस्तो खालको इन्टरफेस पाउनुहुन्छ सिम्पली तपाईले चाहिँ यहाँनेरि त्यो कपी गरेकोलाई चाहिँ तपाईले चाहिँ सिम्पली यहाँनेरि अब जस्तै कपी गर्नुभएको छ तपाईले चाहिँ यहाँनेरि पेस्ट गरिदिनुस् यहाँनेरि पेस्ट गरेपछि सिम्पली तपाईले चाहिँ सर्च गरिदिनुस् अब यो च्यानल कस्तो खालको च्यानल हो भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ यो च्यानलको हरेक डिटेल्सहरु तपाईले हेर्न सक्नुहुन्छ कस्तो खालको च्यानल भिडियो कस्तो खालको बनाउँछ कति कमाउँछ सबै तपाईले चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ यहाँनेरि त्यही क्याटेगोरीको तपाईको चाहिँ च्यानल त्यसपछि चाहिँ तपाईलाई थाहा हुन्छ त्यही क्याटेगोरीको च्यानल र मेरो भिडियो पनि त्यही क्याटेगोरीको रहेछ भन्ने कुरा ओके साथीहरु अब तेस्रो नम्बरमा साथीहरु यसको लागि साथीहरु अब तपाईले भिडियो बनाइसकेको भिडियोलाई चाहिँ सिम्पली तपाईले चाहिँ आफ्नो भिडियोलाई चाहिँ क्लिक गर्नु होला जस्तै कि मैले तपाईलाई यहाँ देखाउँदैछु भिडियो तपाईले चाहिँ अपलोड गर्नु भएको छ तपाईलाई थाहा छैन त्यो भिडियो चाहिँ कुन क्याटेगोरीको भने सिम्पली भिडियोको लिंकलाई चाहिँ तपाईले कपी गर्नुस् तपाईले चाहिँ सिम्पली लिंकलाई कपी गर्नुस् यसरी कपी गरिसकेपछि साथीहरु क्रोमलाई ओपन गर्नुस् क्रोमलाई ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि क्लिक गर्नुस् त्यसपछि साथीहरु यहाँनेरि सिम्पली तपाईले चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ है यसरी पेस्ट गरिदिनुस् अनि क्लिक गर्नुस् क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यसलाई चाहिँ डेस्कटपमा प्ले गरिदिनुस् यसलाई डेस्कटपमा प्ले गरिदिनुस् साथीहरु त्यसपछि तपाईले चाहिँ यहाँनेरि हेर्नुपर्ने हुन्छ यो माथि जुन तपाईले चाहिँ क्लिक गर्नुभएको थियो नि साथीहरु त्यसलाई चाहिँ सर्च बक्समा क्लिक गरेर तपाईले चाहिँ यहाँनेरि दाहिने साइडमा पेन्सिल आइकन देख्दिनुस् सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस् यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँदेखि सुरुमा जानुस् सुरुमा गएपछि तपाईले चाहिँ भ्यू माइनस सोर्स त्यसपछि दुईटा बिन्दु छ यो दुईटा बिन्दुवालालाई तपाईले चाहिँ सिम्पली क्लिक गर्नु होला यसरी क्लिक गरिदिनुस् अब यसरी क्लिक गरिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँनेरि हेर्नु होला फाइन्ड एन्ड पेज भनेर चाहिँ सिम्पली यसलाई क्लिक गर्नु होला त्यसपछि अब क्याटेगोरी भनेर लेखिदिनुस् साथीहरु मैले लेखिसकेको क्याटेगोरी भनेर लेख्नुस् सिम्पली सर्च गरिदिनुस् अब सर्च गरेपछि तपाईको क्याटेगोरी के हो यहाँनेरि शो गरिहाल्छ है साथीहरु सिम्पली तपाईको चाहिँ क्याटेगोरी कुन क्याटेगोरीको भिडियो रहेछ भन्ने कुरा चाहिँ तपाईको चाहिँ शो हुनेछ यति गर्नुभयो भने तपाईको 100% तपाईको भिडियो चाहिँ भाइरल हुनेछ यसरी चाहिँ तपाईले चाहिँ आफ्नो क्याटेगोरी चाहिँ चुज गरेर सर्ट भिडियो हाल्नुभयो भने 100% तपाईको भिडियो भाइरल हुन्छ ओके साथीहरु भिडियो लामो भइसक्यो तपाईलाई कस्तो लागेको छ जस्तो हुन्छ कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ टेक केयर